उपलक्ष्यमा आज वार्ड नम्बर 8 अन्तर्गत स्वास्थ्य चौकीको प्राङ्गण र जग्गा सहित गलकोट नगरपालिकामा 5 जग्गाहरूलाई पनि सोत्ने र खेती गर्ने कार्यक्रमहरूलाई अगाडि उत्सुकता साथ बढाउनु पर्छ, प्रेरणा दिनुपर्छ कृषकहरूलाई भन्ने उद्देश्यका साथ जुन एउटा कार्यक्रमको आयोजना वार्ड नम्बर 8ले गरेको छ, यो अत्यन्तै वर्तमान परिस्थितिमा सान्दर्भिक छ। र यसै कुरालाई मध्यनजर गरेर हामीले विशेष गरी कृषक नै यो देशका देवता हुन् र कृषक बिना कसैको अस्तित्व के अरे मानव जातिको अस्तित्व रहन सक्दैन। तसर्थ कृषि व्यवसायप्रति जुन एउटा निरुत्साहित हुने परिस्थिति छ, अब यसलाई हामीले यो पेसालाई सम्मानित बनाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर उद्देश्य छ। आज 17 धान दिवसको उपलक्ष्यमा राष्ट्रिय धान दिवस कार्यक्रममा हामीलाई पनि यस वार्ड नम्बर 8ले यहाँ रहेका 5 जग्गाहरू र वार्ड नम्बर 8को अधिकार अन्तर्गत रहेको जग्गामा पनि धान रोपेर सबैलाई यहाँका स्थानीय समुदायलाई धान रोप्नको लागि प्रेरणा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले गरिएको कार्यक्रमले निश्चय पनि अब गलकोट नगरपालिकाको कृषि क्षेत्रलाई एवं रीतले अगाडि बढाउनेछ भन्ने कुराले आज साङ्केतिक रूपमा यहाँहरू समक्ष उपस्थित भएर म आफू लगायत जनप्रतिनिधिहरू धान रोप्ने कार्यक्रममा सहभागी छौँ। यसले निश्चय पनि यहाँहरू प्रेरणाले र यहाँ कृषकहरू उत्प्रेरित हुनेछन् र अब बाँझा जग्गाहरूलाई कर्मागत रूपमा अगाडि जोतेर हराभरा बनाउने उद्देश्य साथ अगाडि बढ्नेछन् भन्ने कुरामा विश्वास राख्दछु।